खाऊ खाऊ सेला चाहिँ मिठो हुन्न झ्यामझ्याम खाइहाल्छु म त ओहो हो ल आज हामी हरपाक जान लागेको उहाँहरू चाहिँ जेलस पार्टी एकजना दुबईबाट एकजना अस्ट्रेलियाबाट हामी नेपालबाट बुवा गाउँघर जान लाउनु भएको म ससुराली घर अनि यी माइती घर हामी आज हरपाक जाँदैछौँ मेरो लागि पनि फर्स्ट टाइम भएको हरपाक वेदर पनि राम्रो छ अलिक गर्मी छ है ल अब बाटोतिर अलिकति हरपाकतिर भेटौँला ल हामी अहिले यहाँ भ्यू हेर्नलाई रोक्यौँ हामी बाटोमा गाडी यो कुन ठाउँ हो यो घार्मीबाट हामीले यहाँ यति राम्रो भ्यू देखिन्छ माथि भ्यू पोइन्ट छ हामी भ्यू पोइन्टसम्म पुग्ने भनेर हामी आएको त्यो लामाचोर भयो उता हिङ्जा भयो हामी यहाँ डिएसएलआर लिएर यहाँ डिएसएलआरको गरिब फोटो खिच्ने भनेर यहाँ फोटो खिच्ने मोडलहरू अगाडि हिँड्दैछन् हामी जाने ऊ त्यो डाँडामा हो टावर भठाउँमा अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टमा फोटो खिच्नु पर्यो 3-4वटा टक्क लाएर हामी यहाँ भ्यू टावरमा जाँदैछौँ माथि उक्लिँदैछौँ ओहो अझै माथि रहेछ भने त कति अग्लो रहेछ मेरो थकित अनुहार लभ यु क्यामेराम्यान पोजम्यान क्यामेराम्यान पोजम्यान क्यामेराम्यान पोजम्यान मम्मी बुवा मजा पोज दिँदै हुनुहुन्छ फोटोको लागि यति राम्रो भ्यू यहाँ हाम्रो गाडी फसेको अवस्था कहाँ है त म हेर्छु अगाडिबाट कहाँनिर फस्यो भन्ने कुरो आउनु सिधै आउनु ए यो गाडी हामीले आउँदै लिएर आएर हलाएर राख्ने गाडीको फोहोर यहाँ अघि हिलोले गर्दा गाडी बिचोक भएछ ल 11:20 भयो गाडी हामीले वहाँ राख्यौँ अब हामी हिँड्दै जाँदैछौँ कसियौँ अब कति टाइम लाग्ने हामी बाटै जान्छौँ हिँड्दै ऊ मम्मीहरू वहाँ पुगिसक्नु भयो कति टाइम लाग्छ बाबा छोडिदिनु हिँडौँ अब हामी यो चट्टान उक्लिने
बाटो चिप्लो भएर हिँड्न नसक्यो भने जुत्ता साध्दैन मैले झोला बोक्दिएँ ल त्यो भिडतिर ठडिने नि यता आउँ यता त चिप्लो हो नि त त्यही भएर ल छोडै चिप्लो हो के बाँधेर ल त्यहाँ यसरी पो हिँड्ने हो है टेक्निक त ल आउनु कस्तो बाटो ल्याउनु भयो कि तपाईँहरूले कति रमाइलो हुने र ल हिँड ल सही हो चिप्लेको बाँधेर जाँदैछ त चिप्लिहाल्छ नि होइन के जुत्ता चिप्ले क्या माटोमा टेक्दा त त्यो जुत्ता काम रहन्छ भने थाहा पायो है म नि यहाँ पसिनाले पचात पुचुत्तै परेको छु कहाँ सजिलो छ त नि बाबा यहाँ त झन् यस्तो भिड रहेछ है ठाडै ए ठ्याक्क ठाडै यहाँ त यो त्यही फिल्मको सुटिङ गरेको ठाउँ कुन फिल्म भनेर नाम भुलेँ मैले ए हो के भन्नु ए यहाँ कुन फिल्म सुटिङ गरेको यहाँ चाहिँ पञ्चेबाजा ए पञ्चेबाजा हो उता मैदानमा त्यहाँ हो पनि गीत छ अनि उता हाम्रो घरतिर पनि छ यहाँ घर यहीँ बनाएको नि होइन घर बनाएको त्यहाँ अवस्था ए त्यो थाहा देखियो नि हो त्यसको त पोखरी छ हामी हाम्रो गाउँको पुरानो घरमा आइपुग्यौँ हाम्रो गाउँ घर मकैहरू गुन्द्रुक सबै सुकाउनु भएको रहेछ हाम्रो साइली हजुरआमा यहाँ हुनुहुन्छ म साइली हुँ भनेर ज्वाइँलाई चिनाउँदै हुनुहुन्छ म कान्छी आमा हुनुहुन्छ भित्र मैले कपाल काट्दिएको आमा यहाँ थकै मेर्दै हामी चाहिँ धेरै हो कपाल कपाल धेरै भयो अनि फालिदिएको सेला चाहिँ मिठो हुन्न झ्यामझ्याम खाइहाल्छु म सेलाउँछ नि मरठी गाउँमा चटनीमा हालेर भुटेर टमाटर चटनीमा खाइन्छ मरठी लिएर जानु अलिकति बेर्ना खानु हो भेटमा बेर्ना भन्दा नि त्यो गेडा लिएर जानु गेडा छैन रहेछ कि यहाँ रहेछ अहिले हामी निस्किन तर्खरमा होइन ल लगाइयो गाह्रो त नमान्नु के को गाह्रो गर्ने हो हुन्छ अब कहिले जाने यो झोला राखे बा मैले घिउ लिएको छु हजुरबालाई घिउ अनि भाइ अस्ति नआएको कारणले भाइको लागि दुईवटा कोसा मकै मकै कोसेली गाउँको कोसेली